2021 परेको छ र त्यही अवसरमा हामीहरूले आज पत्रकार भेटघाटको कार्यक्रम राखेका छौँ र सुरुमै पत्रकार मित्रहरू र सहभागी सबैलाई हामी सुरुमै क्षमा प्रार्थी छौँ केही समय ढिलो हुन गएकोमा। अब हामी कार्यक्रम सुरु गर्दैछौँ र सर्वप्रथम म धनराज घिमिरे राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको कार्यक्रम संयोजक आजको सञ्चालक यहाँहरू समक्ष जय मसीह अनि नमस्कार भन्न चाहन्छु। आजको कार्यक्रममा राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका वरिष्ठ सहअध्यक्ष पास्टर डाक्टर फिलोमन छेत्रीज्यूलाई अगाडि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु र त्यसरी नै राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका प्रवासी तथा गैर आवासीय समन्वय विभागका प्रमुख डाक्टर प्रकाश मेघीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका उपाध्यक्ष तथा बागमती प्रदेश प्रमुख रेखा ओझाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र त्यसरी नै राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका सहअध्यक्ष रिता खापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अलिकति कलामाथि भएकोमा क्षमा चाहन्छु र त्यसरी नै राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड उद्धव चिमोरियाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र यहाँ उपस्थित राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका पदाधिकारीज्यूहरू राजनीतिक दलका नेताज्यूहरू अध्यक्षज्यूहरू पत्रकार साथीहरूलाई यथास्थानमै आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामीहरू विशेष गरी क्रिश्चियनहरू भएको कारणले हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले प्रार्थना गरिकन हामीले कार्यक्रम गर्ने गर्छौँ र यही सन्दर्भमा हामीहरू सुरुको प्रार्थना गरिकन हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र सुरुको प्रार्थना गरिदिनको लागि महासङ्घका वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी सबैजना प्रार्थना गरौँ है त। परमधन्य जीवित पिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वर, तपाईँको पवित्र हजुरीमा यहाँ हामी आएका छौँ पत्रकार सम्मेलन अनि विशेष गरिकन क्रिसमसको शुभकामना आदान प्रदानको निम्ति तपाईँको पवित्र उपस्थिति हामी चाहन्छौँ। तपाईँका स्वर्गदूतहरू हाम्रो चारैतिर हामी चाहन्छौँ र तपाईँको रगतले प्रभुजी यो ठाउँलाई तपाईँले घेर्नु भएको र तपाईँको सुरक्षा हामी चाहन्छौँ। अहिले गर्नुपर्ने जति पनि प्रभुजी कार्यक्रम छ, यो सबै कार्यक्रममा तपाईँको पवित्र अनुग्रह र अभिषेक प्रभुजी चाहन्छौँ। तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। जना आइसक्नु भएको छैन उहाँहरूलाई आउनमा सहायता गर्नुहोस्, हामी आउनेहरू सबैलाई सहायता गर्नुहोस्, तपाईँ प्रभुको पवित्र महिमा हुन सकोस्। प्रभु येशु ख्रिस्टको नाममा आमेन। राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड उद्धव चिमोरियाज्यूलाई अनुरोध गर्दछु। धेरै धन्यवाद सञ्चालकज्यूलाई। प्रेस विज्ञप्ति हामी पढ्न गइरहेका छौँ, म पढ्न गइरहेको छु। राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका वरिष्ठ सहअध्यक्ष आदरणीय डाक्टर फिलोमन खड्का छेत्रीज्यू, त्यसै गरी सहअध्यक्ष रिता काबोज्यू, बागमती प्रदेश प्रमुख रेखा ओझाज्यू, उपाध्यक्षज्यू, त्यसै गरी प्रवासी तथा गैर आवासीय विभागका प्रमुख आदरणीय डाक्टर प्रकाश मेघी गुरुङज्यू, यहाँहरूलाई म एकदमै धन्यवाद पनि दिन चाहन्छु र यहाँसम्म आज्ञा पनि दिन चाहन्छु। अब म यो विज्ञप्तिलाई पढ्न गइरहेको छु। सञ्चालकजीलाई पनि धेरै धन्यवाद। क्रिसमसको सङ्घारमा छौँ हामी र क्रिसमस अब नजिकै छ, भोलि चाहिँ पुस 10 गते हो र हरेक वर्ष राष्ट्रिय क्रिसमस महासङ्घ नेपालले क्रिसमसको आयोजना गर्छ र क्रिसमस महोत्सव प्रज्ञा भवन कमलादीमा भोलि हुनेछ र आज चाहिँ हामी प्रेस मिट गरिरहेका छौँ र अब पढ्न गइरहेको छु म यो प्रेस विज्ञप्ति। राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल केन्द्रीय समिति विषय शुभकामना प्रेस विज्ञप्ति। सारा मानव जातिका मुक्तिदाता प्रभु येशू ख्रिस्टको शुभ जन्मोत्सव क्रिसमस 2078 पुस 10 डिसेम्बर 25
तथा नयाँ वर्ष 21 को उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीवासी मण्डलीहरू साथै दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय कृष्ण मास नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धर्मशास्त्र बाइबलको लुका 2:11 लेखिएको छ, आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। सारा मानव जातिका मुक्तिदाताको रूपमा तथा सबै मानवलाई परमेश्वर पितासँग मिलाप गराउनका लागि हाम्रो मुक्तिदाता, उद्धारकर्ता तथा शान्तिदाता प्रभु येशू ख्रिस्टको जन्म भएको हो। सोही अवसरमा हर्षोल्लासका साथ साताव्यापी रूपमा विश्वभर मनाइने बडा दिन क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण नेपालीमा प्रेम, शान्ति, एकता, भाइचारा, सुख एवं समृद्धिका लागि प्रार्थना सहित शुभकामना व्यक्त गर्दछौँ। विश्वभर मनाइने यो महान पर्व नेपालमा पनि 12,500 भन्दा बढी चर्चहरू र 30,00,000 भन्दा बढी मानिसहरूले एकसाथ आयोजक भई देशभर मनाउने उत्सव हो। साथै स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताको लागि धार्मिक, सामाजिक, आर्थिक, समावेशी र समृद्ध नेपालको परिक्रमा गर्दै विश्वभरि रहेका नेपालीवासी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमा यस देशमा भएको होस् भनी हामी राष्ट्रिय कृष्ण महासङ्घ नेपालका नेपाल प्रार्थना सहित निरन्तर लागिरहनेछौँ। यस महान अभियानमा सम्पूर्ण नेपालीवासी मण्डलीका दाजुभाइ तथा दिदीबहिनीको प्रार्थना र सहकार्यको अपेक्षा गर्छौँ र यी सबै कार्यहरूबाट परमेश्वरको महिमा भएको होस्। अध्यक्ष सिबी गणतराज, राष्ट्रिय कृष्ण महासङ्घ नेपाल, धन्यवाद। यस विज्ञप्ति भर्खरै वाचन भएको छ। उपमहासचिव एवं प्रवक्ताज्यूलाई धन्यवाद छ। हामी क्रिसमसको संघारमा हामीहरू छौँ। भोलिको दिनमा पुष 10 गते December 25 दिन हर्षोल्लासका साथ विश्वभरिका मानिसहरूले क्रिसमसलाई मनाउन गइरहेको छ र नेपालमा पनि विभिन्न ठाउँहरूमा विभिन्न चर्चहरू मिलेर विभिन्न मानिसहरू मिलेर क्रिसमसलाई हर्षोल्लासका साथ मनाउन गइरहेका छौँ। र यही सन्दर्भमा क्रिसमस आखिर के हो त, क्रिसमस किन मनाइन्छ र क्रिसमसलाई कसरी लिइन्छ र नेपालमा क्रिस्चियन नेपाली क्रिस्चियनहरूले र नेपालमा कसरी क्रिस्चियन क्रिसमस मनाउन गइरहेका छौँ भन्ने सन्दर्भमा केही छोटो जानकारी गराइदिनुको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका सहअध्यक्ष रिता थापाज्यूलाई आग्रह गर्दछु। पहिचान र स्वाभिमान र यो क्रिसमसको उपलक्ष्यमा यो समयमा हामी इसाईहरू, नेपाली इसाई, संसारभरिको इसाईहरू लगायत प्रभु येशु ख्रिस्टको जन्म हामी मनाउँदैछौँ। हरेक साल 25 December नेपाली गते भन्नुपर्दाखेरि 10 गतेमा हामी मनाउँछौँ। बाइबलको वचन छ, ग्लोरी टु गॉड इन द हाइएस्ट एन्ड पीस अन अर्थ एन्ड गुड विल टुवर्ड्स ऑल मेन। अङ्ग्रेजीमा यो भनेको चाहिँ सर्वोच्चमा परमेश्वरलाई महिमा र संसारमा भएको सबै मानिसहरूलाई शान्ति। यो क्रिसमसको सुसन्देश हो। प्रभु येशू ख्रीष्ट जो शान्तिदाता हुनुहुन्छ, उहाँलाई शान्तिको राजकुमार भन्नुहुन्छ। उहाँ संसारमा आउनुभएको यहाँहरूको अगाडि म यो मौका लिन चाहन्छु कि क्रिस्टमस है, क्रिस्टमस प्रभु येशु ख्रिस्टको जन्म खालि क्रिस्चियनको लागि मात्र होइन, सबै मानवको निम्ति परमेश्वर मानव भएर आउनुभयो र हामी पापी मानिसलाई बचाउनको निम्ति उहाँ एउटा उद्धारकर्ता भएर आउनुभएको यही उपलक्ष्यमा हामी क्रिसमस मनाउँछौँ। र कतिजनाको मनमा यो प्रश्न पनि हुनसक्छ, हाम्रो पत्रकार साथी मित्रहरूको मनमा पनि यो एउटा प्रश्न हुनसक्छ, यो क्रिसमस भनेको चाहिँ यो विदेशी धर्म होइन र यो पश्चिमी मुल्कले मनाउने होइन र, यदि तपाईँले हेर्नुहुन्छ भने आज तपाईँले संसारभरि नै हेर्नुभयो भने खालि वेस्टर्न कन्ट्रिजमा मात्रै मनाइन्छ र, इट्स मे सेलिब्रेटेड अल ओभर द वर्ल्ड। यो इन्टरनेसनल फेस्टिभल हो, अन्तर्राष्ट्रिय, सबै पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै, किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ सबै मानिसलाई बचाउनको निम्ति आउनुभएको। क्रिसमस त्यही हो। अनि हामी नेपाली इसाईहरूले हामी कसरी मनाउँछ त,
कतिजना को मन में यह प्रश्न आद कि ईसाई के भात खानु छोड़ियो रोटी खान के ब्रेड नहीं खाँच होना हमी क्रिस्मस सेलरोटी बना मसु बना कस घर में गुंद्रुक हो हमी मना इसी नहीं तर कसरी मनाइ भूरा में हमी हम मुख्य आज भोलि क्रिस्मस कमर्सियलाइज व्यापारीकरण तपाईले जुन देख्नुहुन्छ झिलीमिली सांता क्लोज खास में भन्नु पर्दाखेरि सांता क्लोज होइन तर प्रभु यीशु ख्रीष्ट को हाम्रो ध्यान केन्द्र यीशु ख्रीष्ट में हुन्छ। नेपाली ईसाईहरुले जुन पक्रिरहेको प्रभु यीशु ख्रीष्ट मुक्तिदाता आज हामीलाई पापबाट छुटकारा दिनको निम्ति जो संसार में जन्म लिनुभयो उहाँलाई नै हामीले ध्यान केन्द्रित गर्छौं र यसै कारण नेपाली ईसाईहरुले कसरी क्रिस्मस मनाउँछ भन्दाखेरि चोटगरी में प्रभु यीशु ख्रीष्ट को आराधना करते हामीले हुन डिसेम्बर दोस्रो हप्ता कसैमा त पहिलो हप्ता देखि नै घर घर में गएर केरल गीतहरू पनि गाउँछौ प्रभु यीशु ख्रीष्ट को सुसन्देशहरू बताउँछौ गीत द्वारा अनि केही समय पछि बाइबलबाट प्रवचन सुन्छौ। हाम्रो लागि हामी नेपाली ईसाई को लागि चाहिँ वचन बाइबल बाट हामीले प्रभु यीशु ख्रीष्ट जन्मनु भएको त्यो इतिहासलाई फेरि पनि हाम्रो मण्डलीको सदस्यहरुलाई अरु मानिसहरुलाई बताउने गर्छौं र भोलिको दिन जुन 25 तारिक या 25 तारिक डिसेम्बर या पौष 10 गते चाहिँ कसरी मनाइन्छ भन्दाखेरि चाहिँ सबैजना मण्डलीमा हाम्रो मण्डली भन्छ चर्चेस है चर्चहरुमा हामी भेला भएर त्यहाँ पास्टर हुनुहुन्छ लिडर्स हुनुहुन्छ उहाँले प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको वहाँ किन जन्मनु भएको भन्ने बारेमा फेरि पनि उहाँले वचनबाट बाइबलबाट नै उहाँले सिकाउनुहुन्छ र त्यसरी नै क्रिसमस क्यारोलको गीतहरू धेरै राम्रो राम्रो गीतहरू लेखिएको छ प्रभु यीशु ख्रीष्ट जन्मको उपलक्ष्यमा अनि त्यो गीतहरू गाएर अनि त्यसपछि चाहिँ हामी एउटा लभ फिस्ट एउटा प्रेम को भोज गर्छौं अनि हामीले त्यो प्रेम को भोज में त्यो कार्यक्रम में हाम्रो आफ्नो साथी मित्र आफन्त छरछिमेकीलाई पनि बोलाएर हामीले अर्को कुरा चाहिँ हामीले कसरी मनाउँछौं भन्दाखेरि एक अर्कामा गिफ्टहरू पनि आदान प्रदान गर्छ। तपाईले यो गिफ्ट किन मनाउँ किन दिन्छ क्रिसमसमा भन्ने कोही कोही बेला मनमा प्रश्न हुन्छ। गिफ्ट भनेको चाहिँ सबैभन्दा उत्तम गिफ्ट परमेश्वरले हामी मानिसलाई दिनुभएको चाहिँ प्रभु यीशु ख्रीष्ट त्यही सम्झनामा हामीले गिफ्ट आदान प्रदान पनि गर्छौ। अर्को कुरा म यो समय लिदै पनि हो एउटा भन्न चाहन्छु यहाँहरुले क्रिसमस ट्री देख्नुहुन्छ ट्रीले के सम्बोधन गर्छ त ट्री भनेको चाहिँ त्यो रुखलाई हामी कृष्णहरुले पूजेको हैन है यो कुराहरुले मान्नु पर्छ। त्यो ट्रीलाई किन सजाइन्छ ट्री भनेको चाहिँ त्यो एउटा रुख हो त्यो हरियाली चाहिँ के हो भने जीवन छ अनि जो यीशु ख्रीष्टमा छ जीवन छ अनन्त जीवन छ अनि यो यो हिउँदो महिनामा प्राय जस्तै ड्राई सीजन हुन्छ सबै रुखहरुको पातहरु झरेर एकदमै ब्राउन कलर एकदमै लाइफ नभएको जस्तै जीवन नभएको जस्तो हुन्छ तर त्यो ट्री त्यो पाइन ट्री त्यो फर ट्री जो चाहिँ हिउँदोमा पनि जति चिसो किन नहोस् एकदम ड्राई सिजनमा पनि जहिले पनि त्यसको पात चाहिँ हरियो भएकोले चाहिँ त्यो रुखलाई लिएर चाहिँ सजाइने गर्छ। हुन त हामी त्यो रुखलाई बुझ्दैनौँ तर रुखबाट एउटा सिम्बल के छ भने क्रिसमसको समयमा यीशु ख्रीष्टमा जो जति हुनुहुन्छ उहाँमा चाहिँ जीवन छ त्यो जीवन अनन्त जीवन कहिले पनि मेट्दैन आमेन। यो हिसाबले चाहिँ हामी बनाउँछ र अर्को चाहिँ राष्ट्र ख्रीष्टीय महासंघले गर्दै आएको हरेक वर्ष हामी अघि हामीले सुनिहाल्यौँ हाम्रो उपमहासचिवबाट कि राष्ट्र ख्रीष्टीय महासंघको जुन क्रिसमसको कार्यक्रम छ भोलि कमलादी मा प्रज्ञा भवन कमलादीमा हाम्रो 2 बजी त्यहाँ भेला हुन्छौँ र एकदमै भव्य हाम्रो देशको कुनै ठुलो अधिकृत पनि आउनुहुनेछ अनि यसरी सबै चर्चहरू मिलेर एउटा भव्य रूपमा प्रभु यीशु ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ खा क्रिस्चियनको लागि मात्र होइन सबै मानिसको निम्ति यो क्रिसमस हामी धुमधामसँग मनाउनु गइरहेको छ र यही समय लिँदै यहाँ पत्रकार साथीहरूलाई पनि म निमन्त्रणा गर्दछु यहाँहरू पनि आइदिनुहोस् र यीशु ख्रीष्ट जन्मिनु भएको त्यो गिफ्ट त्यो अनन्तको इटर्नल लाइफ द गिफ्ट अफ लाइफ इज अल्सो फर यु यहाँहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु क्रिसमसमा। र मैले अघि सम्बोधन गर्नुपर्ने थियो आज अघि पछि भए पनि यहाँ हाम्रो डेस्कमा हुनुहुने हाम्रो वरिष्ठ सहअध्यक्षजी हुनुहुन्छ हामी एकदमै खुसी छौँ हाम्रो यसपालिको क्रिसमसमा हाम्रो एफएनसिएन डायस्पोराको चिफ डाक्टर पास्टर प्रकाश मेघीजी अनि उहाँको फ्यामिली पनि हामीसँग सेलिब्रेट गर्दै हुनुहुन्छ उहाँलाई पनि हामी एकदमै खुसी साथ उहाँलाई वेलकम गर्नेछौँ यो क्रिसमसमा। यसरी नै हाम्रो साथमा हाम्रो बागमती प्रदेशको प्रमुख हाम्रो रेखा ओझाजी पनि हुनुहुन्छ उहाँले पनि आफ्नो टिमहरूलाई लिएर हामी भोलि मिलेर एकदमै क्रिसमस मनाउँदैछौँ। यसरी नै हामी
हामी सबैजना मिलेर भोलि क्रिसमस मनाउनु गइरहेछौँ र यति भन्दै आई जस्ट वान्ट टु विस यु वन्स अगेन मेरी क्रिसमस एन्ड ह्याप्पी न्यु इयर 2022 आउने वर्ष प्रभु यीशु ख्रिस्टको शान्ति यस्तो महामारीको समयमा यस्तो लकडाउनको समयमा त्यो शान्ति जो संसारले दिनु नसक्ने शान्ति प्रभु यीशुले मात्रै दिनुहुन्छ भन्दै यहाँलाई फेरि पनि धन्यवाद र क्रिसमस के हो अनि कसरी मनाइन्छ भन्ने कुरा छोट गरीमा यहाँहरूको अघि राख्न पाउँदाखेरि मलाई खुसी लागेको छ धन्यवाद जय मसी वन्स अगेन थ्याङ्क यू भेरी मच सहअध्यक्ष रिता थापाज्यूलाई धन्यवाद ज्ञापन गर्दछु उहाँले नेपालमा क्रिस्चियनहरूले नेपालीहरूले अर्थात् विदेशमा कसरी क्रिसमसलाई लिइरहेको छ कसरी क्रिसमस मनाइन्छ अनि येशु ख्रिस्ट चाहिँ जन्मेको दिन अर्थात् क्रिसमस उत्सवको रूपमा भोलिको दिनमा हामीले सबैले मनाउने गरेका छौँ किनकि सारा मानव जातिको उद्धारकर्ताको रूपमा मुक्तिदाताको रूपमा उहाँ जन्मनु भएको उत्सवको रूपमा यसलाई लिएर चाहिँ हामीले मनाउँछौँ भनेर उहाँले प्रकाश पारेर गइसक्नु भएको छ उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु हाम्रो बिचमा राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका अध्यक्षज्यू सिबी गहत्राज्यू आइसक्नु भएको छ उहाँलाई आफ्नो स्थानमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध छ र अब फेरि पनि छोटो क्रिसमसकै सन्दर्भमा केही कुराहरू जानकारी गराउनुको लागि हाम्रो बिचमा राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका प्रवासी तथा गैर आवासीय समन्वय विभागका प्रमुख डाक्टर प्रकाश मेघी गुरुङ हुनुहुन्छ उहाँले विदेशमा नेपालमा के फरक छ अथवा कसरी मनाइरहेको छ अथवा के हो त भनेर केही जानकारी हामीलाई गर्नुहुनेछ र यो समय आदरणीय डाक्टर प्रकाश मेघी गुरुङलाई म दिन चाहन्छु विशेष गरी हाम्रो क्रिश्चियन महासङ्घ नेपालका अध्यक्षज्यू अनि हाम्रो वरिष्ठ सहअध्यक्षज्यू आदरणीय डाक्टर फिलम छेत्रीज्यू अनि हाम्रो सहअध्यक्ष आदरणीय रिता थापा मगरजी हो यसो गर्दै हाम्रो उपाध्यक्ष साथसाथै हाम्रो बागमती प्रदेशका प्रमुख रेखा वज्रज्यू र हाम्रो उपमहासचिवज्यूहरू अनि सम्पूर्ण अग्रजीवहरू जो जो यहाँ हुनुहुन्छ र हाम्रो पत्रकार मित्रहरूलाई सबैलाई म अभिवादन गर्न चाहन्छु र विशेष गरी आज मलाई क्रिश्चियन महासङ्घ नेपालले यो अवसर दिएको छ कि हामी विदेशमा पनि र नेपालमाको सन्दर्भमा कति चाहिँ के फरक छ मैले लगभग अमेरिकामा बसेको लगभग 17 वर्ष भएछ 17 वर्षको अन्तरालमा मैले कुनै पनि सालमा नेपालमा आएर क्रिसमस मनाउने मौका पाएको थिएन तर यो वर्ष मैले यो अवसर पाएँ र तपाईँको बिचमा क्रिसमसलाई जस्तै अब प्रभु येशू ख्रीष्टको जन्मोत्सवको बारेमा किन मनाइन्छ जन्मोत्सव किन मनाइन्छ भन्ने सन्दर्भमा थोरै म तपाईँलाई भन्न मन लागेको छ कारण मान्छे मरिसकेपछि उसको जन्म जयन्ती मनाइन्छ तर येशु ख्रीष्ट पनि त मर्नुभएको हो नि उसको पनि जन्मजयन्ती उहाँको पनि जन्म जयन्ती मनाउनु पर्थ्यो किन जन्मोत्सव नै मनाइन्छ एउटा मान्छेको बिचमा सोच्दाखेरिको एउटा भनौँ अनौठो कुरा छ तर हरेक मानिस जिउनको लागि चाहिँ जन्मन्छ होइन यो संसारमा चाहिँ ऊ जिउनको लागि जन्मन्छ एउटा बालक जब संसारमा जन्मिन्छ ऊ जिउनको लागि जन्मिन्छ तर ऊ अन्त्यमा मर्नुपर्छ तर येशु ख्रीष्ट चाहिँ मर्नकै लागि उहाँ जन्मनु भएको थियो तर सदाका लागि उहाँ चाहिँ जिउनुहुन्छ उहाँ सदाका लागि कसरी जिउनुहुन्छ भन्दाखेरि यो बाइबल धर्मशास्त्रले स्पष्टसँग भनेको छ कि उहाँ चाहिँ तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभएको छ यानि कि उहाँ जिउँदो हुनुभएको छ उहाँको चिहान चाहिँ रित्तो छ आज संसारमा धेरै महापुरुषहरू जन्मे धेरै विद्वानहरू जन्मे धेरै शक्तिशाली महाशयहरू जन्मे सबैजना अहिले पनि उहाँहरूको चिहानमै छ उहाँ चिहानमै रहनुभएको छ एउटै मात्र येशू ख्रीष्ट एउटै मात्र हाम्रो प्रभु चाहिँ चिहानमा हुनुहुन्न उहाँ चाहिँ जीवित भएर उठ्नुभएको छ उहाँ जीवित हुनुहुन्छ यसै कारण उहाँको चाहिँ हामी जन्म जयन्ती होइन तर हामी उहाँको चाहिँ उहाँ चाहिँ जन्मोत्सव मनाउने गर्छौँ र हामी विश्वास गर्छौँ कि उहाँ चाहिँ यही समयमा यो समयमा नै उहाँ जन्मनु भएको भन्ने कुरा चाहिँ हामी विश्वास गर्दछौँ
अनि अर्को कुरा मलाई के मन पर्छ भने क्रिसमसको समयमा जब क्रिस जब जन्मिनु भएको थियो क्रिस जब जन्मिनु भएको थियो त्यो बेलामा मरियम स्वर्गदूतहरू गोठालाहरू सबले खुसी मनाएका थिए आनन्द मनाएको थिए बडो आनन्दको सुसमाचार आएको छ दाउदको सहरमा खुसीको रहर आएको थियो तर त्यहाँ एकजना व्यक्ति चाहिँ दुखित थिए जो चाहिँ हेरोद राजा थिए आज संसारमा धेरै मानिसहरू खुसी छन् क्रिसमसको समयमा रमाइ गरिरहेका छन् तर कतिपय मानिसहरूलाई चाहिँ यसलाई मन पर्दैनन् जो चाहिँ हेरोद जस्तो छन् कि यो क्रिसमस यो भनेको यो एकदम बेकार हो भनेर चाहिँ उनीहरूले चाहिँ भन्ने गर्दछन् तर भनेर के भयो त हामी जति छौँ आज हामी हेरोदहरू जस्तो छैनौँ तर हामी चाहिँ मरियम स्वर्गदूत र गोठाला जस्तो रमाट गरिन्छौँ खुसी मनाएका छौँ र प्रायः जसो अमेरिकामा चाहिँ अमेरिका अथवा विदेशमा चाहिँ हामीले चाहिँ अब तपाईँ कति मानिसले भन्नुहुन्छ होला अमेरिका चाहिँ क्रिस्चियन कन्ट्री होइन अमेरिका चाहिँ सेकुलर कन्ट्री अमेरिका चाहिँ क्रिस्चियन कन्ट्री होइन त्यहाँ अहिले साँच्चै भन्नुहुन्छ भने मेरो ख्यालमा साँच्चो हिसाब गर्ने हो भने 33% 35% 35% मात्रै साँच्चो क्रिस्चियनहरू त्यहाँ रहन्छन् अरू क्रिस्चियनहरू त्यहाँ छैनन् उनीहरू चाहिँ प्रभुलाई विश्वास गर्दैनन् तर त्यहाँ चाहिँ जब क्रिसमसको समय आउँछ क्रिसमसमा यति हर्षोल्लास मनाइरहेको हुन्छ जुन क्रिस्चियनहरू जो प्रभुलाई विश्वास गर्नेको घरमा अन्धकार हुन्छ तर उनीहरूको घरमा पुरा घर सजाएको हुन्छ बत्ती झिलिमिली बारिएको हुन्छ तर मैले तपाईँ के सन्दर्भ जोड्नु खोजेको भने हाम्रो बाहिरी झिलिमिली होइन हाम्रो भित्र हृदयको झिलिमिली हामीमा हुनुपर्छ किनकि उहाँको त उहाँले चाहिँ हामीलाई उद्धारताको लागि उहाँ आउनुभएको हो उहाँले हामीलाई जीवन दिन आउनुभएको हो उहाँको मार्गमा हिँड्नको लागि असल क्रिस बन्नको लागि हामीलाई दिनुभएको हो ख्रिस हामीलाई उहाँले दिनुभयो यानि कि मानिस चाहिँ ख्रिस जस्तै बन्न सकुन् भनेर दिनुभएको हो तर हामीले चाहिँ कतिपय उल्टो पनि गरिरहेका हुन्छौँ र तपाईँलाई यो भन्न चाहन्छु हामीले यदि ख्रिसमा रहेर बसेका छौँ भने हाम्रो भाइचारा प्रेम सद्भाव हामीमा हुनुपर्छ किनकि मैले भने नि अमेरिकामा हामी 35% क्रिस्चियन छौँ होला अरू नन क्रिस्चियनहरू छन् तर पनि उनीहरूले त्यो चाडलाई त्यो पर्वलाई एउटा नेसनलको रूपमा मनाउने गर्दछन् उनीहरूको घरमा झिलिमिली बत्ती बालिरहेको हुन्छन् कति मानिसहरूले के अरे मेरी क्रिसमस भन्दैनन् अहिले ह्याप्पी हलिडे भन्ने चलन निकालेका छन् कति मानिसले सान्ता क्लथ लगाएर पुरा सान्ता बनेर हिँड्छन् सान्ताले चाहिँ पिस ल्याउनेछन् सान्ताले चाहिँ हामीलाई चाहिँ गिफ्ट ल्याउनेछन् भन्ने मानिसमा त्यो किसिमको प्रभाव परेको छ तर सान्ताले गिफ्ट ल्याउने होइन तर गिफ्ट ल्याउने चाहिँ प्रभु यीशु क्रिस्टले हो सान्ता भनेको चाहिँ हामी जस्तै मानिसहरू हौँ तर मानिसलाई डाइभर्ट गरिरहेको छ क्रिसमस ट्रीहरू सजाउने हाम्रो गुरुआमाले भन्नुभयो क्रिसमस ट्रीहरू सजाउने बत्ती झिलिमिली बाल्ने तर त्यहाँ चाहिँ मानिसको लागि एउटा चाडपर्वको रूपमा चाहिँ मनाउने गरेको छ तर चाडपर्व मात्र होइन हामी ख्रिसको साँचो जन्मोत्सव मनाउँछौँ किनकि उहाँ चाहिँ जीवित हुनुहुन्छ आज क्रिस्चियन महासङ्घ नेपालले जुन किसिमले एउटा मनाइरहेको छ जुन किसिमको हर्ष उर्लाको साथमा अगाडि बढिरहेको छ त्यो एकदमै भनौँ अतुलनीय छ एकदम राम्रो काम गर्नुभएको छ र यसमा म पनि सहभागी हुने मौका पाएको छु भोलिको त्यहाँ कार्यक्रममा म पनि समावेश हुने मेरो परिवारसँग समावेश हुने मौका पाएको छु र यसको लागि म क्रिस्चियन महासङ्घ नेपाललाई म धन्यवाद दिन चाहन्छु धन्यवाद सबै पत्रकार मित्रलाई म धन्यवाद दिन चाहन्छु तपाईँले नै हाम्रो यो क्रिस्टको सन्देशहरू हरेक मानिस कहाँ पुर्याउनको लागि हरेक मित्रहरू कहाँ पुर्याउनको लागि यो भूमिका खेल्नुभएको छ मध्यस्थ बन्नुभएको छ तपाईँलाई पनि म हृदयदेखि म धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँले मलाई मौका दिनुभयो केही कुरा राख्ने अवसर दिनुभयो तपाईँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद थ्याङ्क यू राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका प्रवासी तथा गैरावासीय विभागका प्रमुख डाक्टर प्रकाश मेघी गुरुङलाई धन्यवाद भन्न चाहन्छु उहाँले क्रिसमस कसरी मनाइन्छ र क्रिसमसमा के गरिन्छ भन्ने सम्बन्धमा अझ विस्तृत रूपमा जानकारी हामीलाई गराउनु भएको छ उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु र त्यसरी नै अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र अहिलेसम्म धैर्यताका साथ बसिदिनु भएको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल धन्यवाद ज्ञापन गर्दछ र यो समयमा अब हामीहरू एउटा मात्र कार्यक्रम रहेको छ र यो समयमा म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष आदरणीय सिबी गहतराज्यूलाई म यहाँनिर बोलाउँदछु र उहाँले यो समय लिनुहुनेछ र त्यसपछि हामी कार्यक्रमको समापन पनि गर्नेछौँ कार्यक्रमको समापन धन्यवाद ज्ञापन र अन्तिम प्रार्थना डाक्टर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका
वरिष्ठ सह अध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यूले गर्नुहुनेछ र यो भन्दै म आजको सञ्चालक धनराज घिमिरे यहाँहरूबाट बिदा हुन चाहन्छु र यहाँ उपस्थित सबैलाई क्रिसमसको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्दछु मेरी क्रिसमस भन्न चाहन्छु र यो समय फेरि पनि यहाँहरू आइदिनु भयो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्दै म यो समय राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका आदरणीय अध्यक्ष श्री भद्रज्यूलाई दिन चाहन्छु यहाँ उपस्थित पत्रकार मित्रहरू राष्ट्रिय क्रिस्चियन महासङ्घका सबै पदाधिकारी राजनीतिक दलका सहभागी मित्रहरू यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै यो विशेष गरिकन प्रभु येशु ख्रिस्टको शुभ जन्म उत्सव 2078 को शुभ अवसरमा यो देशव्यापी रूपमा मात्रै नभएर यो विश्वव्यापी रूपमा एउटा ख्रिस्टमय हर्ष उल्लासको समय भएको छ र यो समयमा नेपालमा पनि 10,000 चर्चहरू र विभिन्न क्रिश्चियन संस्थाहरूले क्रिसमसलाई एउटा हर्ष उल्लासको साथ मनाउने महिनौदेखि क्रिसमस मनाइरहेको कुरा यहाँहरूले देख्नु भएको छ र यहाँहरूले हिँड्दै गर्दा पनि चोक चोकमा बाटा बाटामा चाहिँ सुपर मार्केटहरूमा क्रिसमस ट्री लगायतका एउटा प्रभु येशु ख्रिस्टको जन्मको उत्सवको चाहिँ एउटा सङ्केत हर्ष उल्लासको यहाँहरूले देखिरहनु भएको छ यो अवसरमा सर्वप्रथम त म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट सम्पूर्ण विश्वमै रहेका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य र यहाँहरूको चाहिँ शान्तिको लागि म राष्ट्रिय क्रिस्चियन महासङ्घबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसै गरिकन यो राष्ट्रिय क्रिस्चियन महासङ्घले क्रिसमसको पूर्व सन्ध्या हामीले प्रत्येक वर्ष पत्रकार भेटघाट गर्ने गरेका छौँ र सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू मनाएका छौँ तपाईँले हेर्नुभयो भने देशभरमा विविध खालका कार्यक्रमहरू आयोजना गरिएको छ चर्च चर्चमा विभिन्न चाहिँ ठाउँ ठाउँमा चाहिँ यो क्रिसमसको कार्यक्रमहरू आयोजना गरिएको छ र त्यसै गरिकन चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घले केन्द्रमा चाहिँ देशव्यापी रूपमा परदेशमा चर्च चर्चमा गर्ने राष्ट्रव्यापी कार्यक्रम छँदैछ तर एउटा राष्ट्रिय जुन उत्सव एउटा चाहिँ कमलादेवी प्रज्ञा प्रतिष्ठानमा भोलि हाम्रो 2 बजेबाट सुरु हुन्छ र यो देशव्यापी रूपमा भोलि देशव्यापी रूपमा हुने प्रत्येक चर्चमा हुने विभिन्न चाहिँ एउटा चाहिँ हलहरूमा हुने र यो प्रज्ञा प्रतिष्ठानमा हुने सबै कार्यक्रमहरूलाई सफल बनाउनको लागि साथ सहयोग गरिदिनु हुन म नेपाल सरकार राजनीतिक दलहरू कूटनीतिक नियोगहरू पत्रकार मित्रहरू लगायतका अन्य धर्मावलम्बी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो सहयोगको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हार्दिक अपिल गर्दछ यो एउटा भव्य र सभ्य ढङ्गसित चाहिँ यो एउटा उत्सवलाई सम्पन्न बनाउनको लागि यहाँहरूको साथ सहयोग हामीले अपेक्षा गरेका छौँ र रह्यो कुरा अब क्रिसमसलाई एउटा सार्वजनिक छुट्टीको विषयमा यो नेपाली क्रिस्चियन समुदायले 2063 सालदेखि नै पाउँदै आएको कुरो बिचमा काटियो मैले धेरै ठाउँ भनेको छु त्यसपछि फेरि 1 वर्षको लागि थपियो त्यसपछि फेरि अर्को 2 वर्ष काटियो र यस वर्षको लागि पनि हामीले यो अब निरन्तर क्रिसमसको सार्वजनिक बिदाको लागि चाहिँ अब राष्ट्रिय क्रिस्चियन महासङ्घले सम्माननीय प्रधानमन्त्रीज्यू माननीय गृहमन्त्रीज्यू लगायतका सम्बन्धित निकायहरूमा हामीले चाहिँ अनुरोध गरिसकेका छौँ ज्ञापन पत्र मार्फत र हिजो मात्रै पनि गृह मन्त्रालयमा छलफल गर्दाखेरि गृह मन्त्रालयले क्याबिनेटमा पठाइएको छ तपाईँहरूको विज्ञप्ति मार्फत तपाईँहरूले थाहा पाउनुहुन्छ भन्ने खबर पाइएको छ र म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु र यो यसलाई यो वर्षको लागि मात्रै नभएर सदाको लागि क्रिसमसको छुट्टी हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु र अर्को वर्षदेखि अब हामीलाई क्रिसमसको 2 दिन बिदाको चाहिँ हामीले माग गर्दछौँ इस्टरको 2 दिन बिदा चाहिँ को हामीलाई आवश्यकता छ र हामी माग गर्दछौँ नेपाली क्रिस्चियन समुदायलाई वर्षमा 4 दिनको लागि यो नेपाल सरकारले बिदा कायम गर्नुपर्दछ र यो सबै धार्मिक समुदायलाई एउटा चाहिँ आफ्नो चाडपर्वको सम्मान गर्नुपर्दछ भनेर म चाहिँ यो तपाईँहरू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु र फेरि म अन्तमा के भन्न चाहन्छु भन्दा प्रभु येशु ख्रिस्ट
जन्मनुभयो र तपाईलाई आज मैले एउटा कुरा बताउनु पर्छ येशु ख्रीष्टको यो जन्म उत्सव चाहिँ संसार भरमा तपाईले बुझ्नु भए हुन्छ खोज्नु भए हुन्छ संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउँछन् किन पहिलो प्रभु येशु ख्रीष्ट चाहिँ सबै मानव जातिको लागि जन्मनुभयो मुक्तिको लागि जन्मनुभयो र यो मुक्ति दिवसको रूपमा चाहिँ मनाइन्छ दोस्रो प्रभु येशु ख्रीष्ट मानव जातिलाई प्रेम गर्नको खातिर जन्मनुभयो यो प्रेम दिवसको रूपमा मनाइन्छ तेस्रो चाहिँ शान्तिका प्रतीक येशु ख्रीष्ट हुनुहुन्छ अनि शान्ति दिवसको रूपमा यो उत्सव मनाइन्छ त्यसैले संसारमा धेरै पर्वहरू धेरै मानिसहरूले मनाउँछन् तर यस्तै यसको महत्त्व चाहिँ छुट्टै छ र संसारमा सबै मानिसहरूले चाहिँ यो उत्सवलाई मनाउने गर्दछन् र यो उत्सवलाई सफल बनाउनको लागि तपाईँहरू सबैको साथ सहयोग सहकार्यको लागि चाहिँ म हार्दिक अनुरोध गर्दै मेरो भनाइ पनि यही अन्त गर्दै म फेरि अन्तिममा सम्पूर्ण विश्वमै रहेका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक येशु ख्रीष्टको चाहिँ जन्म क्रिसमसको अवसरमा शुभकामना व्यक्त गर्दछु धन्यवाद जय मसिह हिजो मात्रै पनि मेरो गृह मन्त्रालयमा सम्पर्क हुँदा उहाँहरूले चाहिँ त्यो क्याबिनेट पठाउनु भएको छ क्याबिनेटबाट पोजिटिभ खबर आउँछ भनेर मलाई जानकारी दिनुभएको छ गृहमन्त्रीज्यूको चाहिँ स्वकीय सचिव नरेन्द्र केसीज्यूले हामी अपेक्षा गर्छौँ आज बेलुकासम्ममा विज्ञप्ति आउँछ हामी एकदम ढुक्क छौँ भोलिको कार्यक्रममा अहिले हामीले बोलाउन चाहिँ राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री गृहमन्त्री सबैलाई बोलाएको छौँ बोलाउन चाहिँ अब आउने विषयमा चाहिँ भोलि उहाँहरू आइसकेपछि मात्रै को को आउनुहुन्छ हामी छ बजे हामी कार्यक्रम सक्छौँ 2 बजे सुरु गरेर र त्यसपछि हामी जानकारी गराउँछौँ हाम्रा को को अतिथिहरू आउनुभयो भनेर हामी आम सम्पूर्ण मिडियाका साथीहरूलाई हामी जानकारी गराउनेछौँ हिजोको कार्यक्रममा यहाँले क्रिसमस यो धरारा जस्तो क्रिसमस ट्री बनाउँछ भनेर भन्दै हुनुहुन्छ अर्को वर्ष तपाईँले हेर्नु होला हाम्रो यो वर्ष कोभिडको कारण धेरै कुराहरूले यो वर्ष यो पनि सम्भावना हुन्छ कि हुँदैन भन्ने थियो अहिले अर्को तेस्रो भेरिएन्ट सुरु भइसकेर 14, 15, 16 कति भेरिएन्ट सुरु हुने हो त्यो ठ्याक्कै यो कन्फर्म गर्न सकिएको छैन त्यो भएर हामीले तयारी गरेनौँ अर्को वर्ष 6 महिना अगाडि नै पत्रकार सम्मेलन गरेर हामी थाहा दिन्छौँ हामी फेरि दोहोऱ्याएर भन्छु म यही खुल्ला मञ्चभित्र क्रिसमस मनाउँछौँ सप्ताहव्यापी रूपमा मनाउँछौँ यो धरहराभन्दा अर्को ठुलो क्रिसमस ट्री बनाउँछौँ त्यसमा पनि राज्यको ढुकुटीबाट राज्यबाट लगानी गराएर बनाउँछौँ यो तपाईँले थाहा पाइराख्नुहोस् अरूलाई पनि भनिदिनु होला र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रार्थनामा सम्झिदिनु होला राजनीतिक दलका नेताहरू लगायत हाम्रा राष्ट्रिय क्रिश्चियन महासङ्घका पदाधिकारीहरू र सबैको नाम मैले लिन सकिनँ तर आउनुभएका सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु प्रभुले तपाईँलाई आशय दिनु नै छ आउनुहोस् हामी प्रार्थना गरौँ परमपिता परमेश्वर पुत्र पवित्र आत्मा परमेश्वर सुरुमा हामीले यो कार्यक्रम तपाईँको हातमा समर्पण गऱ्यौँ अनि कार्यक्रमभरि तपाईँको उपस्थिति हामीलाई दिनुभयो र प्रभुजी हामीले जान्नपर्ने बुझ्नुपर्ने सबै कुराहरू अहिले आएका छन् भोलिको राष्ट्रिय क्रिसमस कार्यक्रम प्रभुजी प्रज्ञा भवनमा हुँदैछ यो सबै कुराहरू पनि हामीले जानकारीमा पाएका छौँ धन्यवाद छ यसको लागि र अब हामी यहाँबाट बिदा हुन्छौँ हाम्रा पत्रकार साथीहरू अनि अन्य जतिजना पनि हामी आएका छौँ र भोलि आउनेहरू जो हुनुहुन्छ सबैको सुरक्षा तपाईँले गर्नुहोस् हामी सबैलाई आशय दिनुहोस् तपाईँको महिमा हुन सकोस् विश्वव्यापी रूपमा जो क्रिसमस मनाइन्छ देश देशमा हरेक ठाउँमा तपाईँले आशिषको झरी बर्साउनुहोस् तपाईँको महिमा हुन सकोस् अब परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको शान्ति अनि सहभागिता हामी सबैजना जो यहाँ आएका छौँ र विश्वव्यापी मण्डलीको साथमा आज अनि आजदेखि उसो सदा सर्वदा बनिरहोस् आमेन आमेन।